त्यो कहाँ अनि फ्रिजमा कुन ग्यास पाउँछ यो माथि ट्रे हुँदैन त्यो ट्रे त डढ्छ अनि पानी होला पानी हाल्नु न यहाँ कपडा हुन्छ राख्दा चाहिँ हामीलाई काम पनि छिटो हुन्छ नि कतिवटा ठाउँमा त कति त्यो पातलो भएको ठाउँमा त त्यो डाइरेक्ट आएर भुइँमा पनि जिउरो पनि नउम्रिने बनाइन्छ अरे क्या त्यसको वरिपरिको मान्छेको